नमस्कार।, नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल म दृष्टिवाणी थेताल सुरु गरौ अहिले समका प्रमुख समाचारबाट प्रधानमन्त्री देवभाले बोलाएको सर्वदलीय बैठकमा एमसीसी बारे तीव्र मतभेद सत्ता गठबन्धन भित्र कुरा मिलेन एमालेको समर्थन बिना पारित नहुने स्पष्ट संकेत पोष एघार गतेदेखि राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादीको पदाधिकारीबारे अझै टुङ्गो लागेन संख्या बढाएर पन्ध्र पुर्याउने कसरत दुई नम्बर प्रदेशमा भद्रगोल काङ्ग्रेसको खुल्लातर्फका केन्द्रीय सदस्यहरूको मतगणना जारी शशाङ्कलाई सबैभन्दा धेरै मत नयाँ अनुहारको बाहुल्यता केन्द्रीय समितिमा देउबालाई बहुमतको संकेत आजदेखि सन्ताउन्न जिल्लाका बाह्रदेखि सत्र वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन सुरु बाह्र वर्ष मुनिका बाल बालिकालाई सुनिश्चित भएन बाली, बाली लगाउने सिजनमा रासायनिक मलको हाहाकार अभाव हुन नदिने सरकारी आश्वासन कागजमै सीमित किसान मर्कामा पर्दा कसैले वास्ता गरेनन् कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस उनानब्बे देशमा फैलिसकेको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी समुदाय स्तरमा भयव हुन सक्ने चेतावनी र चार खेलाडीलाई कार्यवाही गरेपछि नेपाल क्रिकेट संज्ञानको चौतर्फी आलोचना निर्णय सच्याएर सहज तरिकाले समाधान गर्न चौतर्फी दबाव अब समाचार एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने विषयले सत्ता गठबन्धनभित्र विवाद चुलिएको छ आज बसेको सर्वदलीय बैठकमा सहभागी विभिन्न दलका नेताहरूले एमसिसी स्थितिमा पारित गर्न नहुनेमा जोड़ दिएका छन् तर सत्ताको नेतृत्व गरिरहेको नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले भने एमसिसी अनुमोदन गराउनु पर्ने धारणा राखेको छ जसले गर्दा सत्ता गठबन्धनभित्रकै दलहरू बेच नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र रा, राष्ट्रिय जनमोर्चाले एमसिसीको विरोध गरेको छ आजको बैठकमा ती दलका नेताहरूले एमसिसी अनुमोदन गराउने विषयमा सहयोग गर्न नसकिने जवाफ प्रधानमन्त्रीलाई दिएको नेमकिपाका नेता प्रेम सुवालले जानकारी दिएका छन् बैठकमा सहभागी नेमकिपाले पनि एमसिसीको विरोध गरेको छ बैठकमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी संसदबाट अघि बढ़ाउनु पर्ने प्रस्ताव राख्दा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एसका महासचिव बेदुराम भूषालले ठाडै अस्वीकार गरेका थिए कंग्रेस नेताहरू रामचन्द्र पौडेल तथा रामशरण महतले एमसिसी पास गर्ने भने पनि सत्ता गठबन्धनकै माओवादी र नेकपा एसका नेताहरूले संशोधन बताएका हुन् एमसिसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपा ले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ उहाँले त सिधै ज्ञानेन्द्रबहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत भएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो बेदुराम भूषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दै बढ्दैन भनेर भन्नुभएको छ भागी विभिन्न दलका नेताहरूले प्रधानमन्त्री देउवालाई एमसिसीका विभिन्न दफाहरूमाथि उत्पन्न भएका संशयहरूमा स्पष्ट नभई त्यसलाई संसदमा अघि बढाउन र अनुमोदन गर्न नसकिने सुझाव दिएका हुन् बैठकपछि नेपाल सरकारका प्रवक्ता तथा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फेरि पनि छलफल गरेर निष्कर्षमा पुग्ने बताएका छन् कसरी यसलाई बढाएर लिएर जाने यसबारेमा सबै दलहरूले आ आफ्नो विचारहरू राख्नु भएको छ केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एउटा निष्कर्षमा पुर्याउँछौँ विवाद भएपछि आइतबारको सर्वदलीय बैठक निष्कर्षविहीन भएको छ तर एमसिसी विवादबारे टुङ्गो लगाउन तीन सं... सदस्य कार्यदल गठन गरिएको छ कार्यदलमा झलनाथ खनाल नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की रहेका छन् बैठकमा प्रमुख प्रतिपक्षी दल, प्रति दल नेकपा एमाले उपस्थित थिएन एमसिसीको पक्षमा रहेका प्रधानमन्त्री देउबालाई गठबन्धनभित्रैबाट असहयोग हुने भएपछि अब एमाले निर्णायक बन्ने भएको छ गएको भदौ तेइस गतेदेखि निरन्तर रूपमा नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ तर संसद नियमित रूपमा सुचारू गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउबाले प्रमुख प्रतिपक्ष दलका नेतासँग वार्ताका लागि कुनै पहल गरेका छैनन् पटक पटक सर्वदलीय बैठक बहिष्कार गरेका एमाले अध्यक्ष केपी शर्मा ओली र बीच छलफल हुनुपर्ने धेरैको बुझाइ छ तर अहिलेसम्म त्यस्तो हुन सकेको छैन एक रिपोर्ट पछिल्लो समयदेखिको एमसिसी विवाद र संसद अवरुद्धको विषयलाई समाधान गर्नका लागि प्रतिपक्ष दलसँग सहकार्य गर्न सकेको छैन लामो समयदेखि सदन अवरुद्ध हुँदा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दललाई मनाउन कुनै पहल गरेनन् उता प्रमुख प्रतिपक्ष दल, दल नेकपा एमाले भने सरकारले संवाद गर्न नचाहेको भन्दै ओलीसँग वान टू वान वार्ताको बाटो खुल्ला भएको सङ्केत दिएको छ यति हुँदाहुँदै पनि प्रधानमन्त्री देउवाले प्रतिपक्ष दलका नेतालाई किन भेट्न चाहेका छैनन् यो प्रश्न भने अझै अनुत्तर इत्साँ. यो सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित हुनुपर्थ्यो उहाँहरू उपस्थित हुन सक्नु भएन उहाँहरू त्यो मलाई थाहा छैन त्यसो त प्रधानमन्त्री देउवा र ओलीबीच भेटघाट नभएको होइन उनीहरू एमालेको दशौं महाधिवेशनमा चितवनमा र काङ्ग्रेसको चौधौँ महाधिवेशनमा भिरकुटी मण्डपमा मञ्च नै सेयार गरिसकेका छन् तर वान टू वान आन वार्ताका लागि भने दुवै तयार देखिँदैनन् एमाले संसद अवृद्ध गर्न थालेपछि र सर्वदलीय बैठकमा समेत उपस्थिति भएको छैन योभन्दा अगाडि पनि प्रधानमन्त्री देउवाले आफ्नो दूतको रूपमा ज्ञानेन्द्र बहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पठाएका थिए उक्त भेट एमसिसी पारित गर्नका लागि सहयोग गर्न ओलीलाई आग्रह गर्न थियो ओलीले आफू प्रधानमन्त्री हुँदा पनि एमसिसी पास गर्न ठूलो प्रयास गरेका थिए तर सभामुख अग्नि सापकोटाले रोकेका थिए ओली र कार्कीबीच भएको कुराकानीमा कार्कीले एमसिसी अघि बढाउन एमाले ले साथ दिनुपर्ने बताएका थिए जवाफमा ओलीले संसदमा विधेयक पारित गर्न पुग्ने संख्या गठबन्धनसँगै भएको जवाफ दिएका थिए ओलीलाई भेट्न जानु अघि कार्कीले एमाले संसदीय दलका उपनेता सुवास नेवाङसँग समेत भेटेका थिए दोस्रो तहका बीच धेरै पटक नै संवाद भए पनि प्रधानमन्त्री देउवा र ओलीबीचको भेटवार्ता नहुँदा संसद अवरुद्धको विषय पनि अहिले तत्काल जारी नै रहने देखिएको छ त्यसबाहेक एमसिसीको विषयमा पनि तत्काल अहिलेको अवस्थामा एमाले साथ दिने सम्भावना न्यून छ त्यसैले पछिल्लो समय देखिएका विभिन्न समस्या समाधान गर्नका लागि विपक्षी दल एमालेका अध्यक्ष ओली र प्रधानमन्त्री देउवाबीच भेटवार्ता हुन आवश्यक देखिएको छ फरक फरक विचारधारा बोकेका पाँच राजनीतिक दलको सत्ता गठबन्धनमा अमेरिकी सहयोग मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको विषयलाई लिएर एकै धारणा बन्न सकेको छैन प्रधानमन्त्री शेरबहादुर देउबा संसदको यही अधिवेशनमा एमसिसी सम्झौता पारित गराउन चाहन्छन् तर सत्तारूढ दलहरू भित्रै एकमत नहुँदा उनी अलमलमा परेका छन् एक रिपोर्ट अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताले यति बेला देशको राजनीति तातेको छ प्रधानमन्त्री शेरबहादुर देउबाले संसदको यही हिउँदे अधिवेशनमा एमसिसीलाई अघि बढाउने गृह कार्य थालेसँगै सत्तामा रहेका दलहरूले नै फरक फरक धारणा सार्वजनिक गर्न थालेका छन् नेकपा माओवादी केन्द्र एमसिसी सम्झौतालाई परिमार्जनसहित पारित गर्नुपर्ने पक्षमा छ सत्ता गठबन्धनको प्रमुख साझेदार दल नेकपा माओवादी केन्द्रले पुछको दोस्रो साता हुने राष्ट्रिय सम्मेलनपछि मात्रै यस विषयमा स्पष्ट धारणा बनाउने भित्री तयारी गरिरहेको छ अर्को सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी भने एमसिसी सम्झौता संसदबाट पारित गर्नै नहुने अडानमा छ जनता समाजवादी एमसिसी पारित गराउने पक्षमा छ उता राष्ट्रिय जनमोर्चाले एमसिसी राष्ट्रघाती सम्झौता भएकाले कुनै पनि हालतमा संसदबाट पारित गर्न नहुने धारणा बनाएको छ यद्यपि उसले यो सम्झौता संसदबाट नभई अर्थ मन्त्रालयले नै कार्यान्वयनमा लैजान सक्ने बताएको छ जनमोर्चाले संसदबाट पारित गराउने खेलले यो सम्झौताबाट भविष्यमा अमेरिकाले गलत फाइदा लिन सक्ने दावी पनि गरेको छ सुरुबाटै हामीले सदनमा पनि बोलेका छौँ र बाहिर पनि हाम्रो वक्तव्यले उदिसकेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन यो एमसिसी यो सैन्य रणनीति नै हो त्यसले गर्दाखेरि यो हाम्रो देशमा हाम्रो मुलुकलाई आवश्यकता छैन यसलाई फिर्ता गरेरै जानुपर्छ भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाको स्पष्ट धारणा छ गठबन्धन दलबाट फरक धारणा सार्वजनिक हुन थालेसँगै प्रधानमन्त्री देउबाले आइतबार सत्ता गठबन्धनका दलहरूसँग छलफल गरेका छन् त्यसै गरी संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको सहमति खोज्न पनि देउबाले सर्वदलीय बैठक बोलाए तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक नै बहिष्कार गर्यो जसका कारण एमसिसीमा राष्ट्रिय सहमति बनाउने प्रधानमन्त्रीको योजना समेत असफल बनेको छ सत्तारूढ नेपाली काङ्ग्रेसले भने प्रमुख प्रतिपक्षी सहित सबै दललाई सहमतिमा ल्याएर संसदबाट एमसिसी सम्झौतालाई पारित गर्ने गृहकारी भइरहेको जनाएको छ नेपालको विकासको पक्षमा यो सम्झौता रहेको दावी गर्दै काङ्ग्रेसले राष्ट्रिय सहमति बनाउनु पर्नेमा जोड दिएको छ एमसिसी सम्झौता नेपालको हितमा छ नेपाली जनताको विकासको लागि आवश्यक कुरा छ त्यसकारण देर र सबेर केही कारणले राजनीतिक पोजिसन बनाएका एकीकृत समाजवादी पार्टीका माधव नेपालजी पार्टी, नेपाल पार्टी र माओवादी पार्टीका प्रचण्डीहरूले अब सेफल्यान्डिङ उनीहरू पनि खोजिया होला जस्तो मलाई लाग्छ

एमसिसी सम्झौतालाई अगाडि बढाउन साथ दिने वचन प्रधानमन्त्री देवाललाई दिएको बुझिएको छ ओलीको समर्थनमा एमसिसी सम्झौता संसदबाट पारित भएको खण्डमा सत्तारूढ गठबन्धनमै सङ्कट आउने परिस्थितिका कारण सरकारले तत्काल एमसिसी सम्झौता संसदमा पेश गर्ने सम्भावना न्यून देखिन्छ प्राइम टाइम्स एसडीका लागि हरिशरण सिन्हाको रिपोर्ट नेकपा माओवादी केन्द्रले पुष एघार गतेदेखि तेह्र गतेसम्म राष्ट्रिय सम्मेलन गर्दैछ पटक पटक पार्टीको नाम फेरेको माओवादीले पहिलो पटक तल्लो तहमा समेत कमिटी बनाउँदै प्रतिनिधि छनौटको काम गरिरहेको छ अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई टक्कर दिने नेता अहिलेसम्म कोही देखिएको छैन तर पदाधिकारीमा भने आकांक्षी धेरै देखिँदा पदाधिकारीको सङ्ख्या पन्ध्र पुर्याउने विषयमा छलफल भइरहेको छ एक रिपोर्ट काठमाडौँमा हुने नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आउन अब एक साता मात्रै बाँकी छ पहिलो पटक सङ्घीय संरचना अन्तर्गत तल्लो तहदेखि नै सम्मेलनमा सहभागी गराउन प्रतिनिधि चयनको व्यवस्था माओवादी केन्द्रले गरेको छ केही प्रदेशमा विवाद देखिएपछि केन्द्रबाट हस्तक्षेप नहुने भन्दै अध्यक्ष पुष्पकमल दाल प्रचण्डको सचिवालयले समेत विज्ञप्ति जारी नै गर्यो धमाधम प्रतिनिधि चयन भएर केही दिनमै काठमाडौँ आउने क्रम पनि चल्छ तर पार्टीको केन्द्रीय पदाधिकारी कति हुने भन्ने टुङ्गो माओवादीले अझै लगाउन सकेको छैन अध्यक्षमा पुष्पकमल दाल प्रचण्डलाई टक्कर दिने कोही नेता देखिएका छैनन् नेतृत्वमा प्रचण्ड निर्विकल्प भए पनि अन्य पदका लागि भने माओवादीमा हानथाप नै चल्ने देखिन्छ यति बेला पार्टी निर्माणका निम्ति सहमति प्रणालीलाई विकास गरेर लिएर जानुपर्छ अहिले अन्तर्विरोध र प्यानलहरू अन्तर्विरोध त हुन सक्लान् प्यानल प्यानल गरेर गर्नु त्यति बेला उपयुक्त होइन र सङ्गठनात्मक प्रणाली पनि होइन नेताहरूलाई व्यवस्थापन गर्न पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो समयमै लगाइसक्नुपर्ने भए पनि त्यसमा छलफल नै भएको छैन माओवादी नेताहरू भने राष्ट्रिय सम्मेलनले नै पदाधिकारीको टुङ्गो लगाउने बताइरहेका छन् हाल विधानमा पाँच सदस्य पदाधिकारीको व्यवस्था गरिएको छ जसमा अध्यक्ष उपाध्यक्ष महासचिव सचिव र कोषाध्यक्ष गरी पाँच सदस्य पदाधिकारी रहने व्यवस्था छ अहिले बहुपदमा जाने र पदाधिकारीको सङ्ख्या एघारदेखि पन्ध्र सदस्य बनाउने तयारी छ माओवादीले विधान संशोधन गरेर प्रदेशमा नौ सदस्य पदाधिकारी बनाएको छ जस अनुसार अध्यक्ष तीन उपाध्यक्ष सचिव तीन उपसचिव एक कोषाध्यक्ष रहेका छन् अब केन्द्रको पदाधिकारीको पनि विधान संशोधन गर्न लागि हो केन्द्रमा कुन कुन पद बनाइने भन्ने पनि तय भइसकेको छैन प्रदेशको व्यवस्थामा महासचिव थापिने र अरू पदमा पदाधिकारीको संख्या बढ्न सक्ने नेताहरू बताउँछन् माओवादीमा हाल एक सय उनासी केन्द्रीय सदस्य छन् विधानमा भने दुई सय उनान्सौ सदस्यीय केन्द्रीय कमिटी रहने व्यवस्था छ त्यो सङ्ख्यामा पनि संशोधन गर्ने माओवादीको तयारी छ हालको विधानको व्यवस्था परिवर्तन नभए राष्ट्रिय सम्मेलनले दुई सय उनासौ सदस्यीय कमिटी चयन गर्नेछ माओवादीको राष्ट्रिय सम्मेलनमा एक हजार पाँच सय प्रतिनिधि रहनेछन् सम्मेलन आउन एकसाता मात्रै बाँकी रहँदा माओवादीले प्रतिनिधिको पनि चयन गरिसकेको छैन माधव नेपाल समूहले नेकपा एमाले अघि उपाध्यक्ष भेम रावलको पार्टीमा बलियो प्रभाव थियो त्यही कारण अध्यक्ष केपी शर्मा ओलीले समेत नेपाललाई फकाउन राहुललाई प्रयोग गरेका थिए दस बुधेस सहमतिका सूत्रधार राहुल सुदूरपश्चिम प्रदेशदेखि केन्द्रको नेतृत्वसम्म नै पकड जमाएर बसेका थिए तर पार्टी फुट र दशौं महाधिवेशनपछि उनी शक्ति विहीन बनेका छन् अध्यक्ष ओलीको स्थायी प्रतिपक्ष चाहिँ बनेका राहुलले सल्लाहकार सदस्य समेत बन्न अस्वीकार गरेपछि अब पार्टीमा उनको भविष्यप्रति नै प्रश्न समेत उठ्न थालेको छ एक रिपोर्ट नौ हाधिवेशनमा माधव नेपालको प्यानलबाट उपाध्यक्षमा चुनाव लडेका भीम रावलले सर्वाधिक मत ल्याएर चुनाव जितेका थिए त्यसपछि पार्टीमा नेपाल खेमामा उनी पछिको दोस्रो नेताका रूपमा रावल उदाए पार्टी भित्र होस् या संसदमा गलत प्रवृत्तिका विरुद्धमा उनले खरो उत्रिएर चर्चा कमाए जब नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको दुई वर्षमै फुट आयो तब राहुल अध्यक्ष ओलीका विरुद्ध खनिएन मात्रै सत्ताबाट हटाउन समेत ठूलो भूमिका खेले माधव नेपाललाई सहमतिमा ल्याउन ओलीले दस बुधे सहमति गराउन उनै राहुललाई प्रयोग गरे तर नेपाल पक्षीय नेताहरूले त्यो सहमति नमानेर नयाँ पार्टी खोले दस बुधे सहमति गर्दा ताका राहुलको साथमा रहेका बाँकी नेता अध्यक्ष ओलीसँगै नजिकिता राहुल र रा घनश्याम भुसाल एक्लै चुनावी प्रतिस्पर्धामा होमिए ओलीको जितसँगै केन्द्रीय सदस्य समेत अस्वीकार गरेका राहुल यति बेला घरको न घाटको भएका छन् बैठकमा नेताहरूले राहुललाई मनोनयन गरेर स्थायी कमिटिमा ल्याउनुपर्ने माग राख्दा समेत अध्यक्ष ओलीले कुनै सुनवाई गरेनन् बरु राहुललाई राजनीतिक रूपमा तह लगाउन केन्द्रीय सल्लाहकार परिषद सदस्य बनाउने निर्णय गरियो तर त्यसलाई राहुलले अस्वीकार गरेका छन्

छैन यति बेला सम्पूर्ण रूपमा शक्ति क्षयकरण भएका राहुलका राजनीति गर्ने धरातल भएको छ जिम्मेवारीहरू अर्कैको काँधमा पुगेको छ भिमराको भूमिका किन नहुनु उहाँलाई उपाध्यक्ष बसोस् भनेर भनियो उहाँ बन्न बन चाहनु भएन अब एमालेमा ओली बाहेकहरूलाई अध्यक्ष बन्न सक्ने स्थिति यसपालि थिएन त्यो खालको कुनै सम्भावना थिएन उहाँले अध्यक्ष बन्ने रहर गर्नुभयो अब उहाँ अदस्यबाट पराजित भएपछि म केन्द्रीय सदस्यको उम्मेद्वार पनि होइन त्यसो भए उहाँले म केन्द्रीय सदस्य बनिदिनँ भन्नुभयो घनश्याम भूषाले पार्टीको स्थायी कमिटीको सदस्य बन्नु भयो भने भीमरावल पनि हुन्थ्यो होइन उहाँले बन्न चाहनु भएन अब सल्लाहकार परिषदमा पनि म बस्दिनँ भनिरहनु भएको छ अब मलाई जहाँसम्म लाग्छ नेताहरूले भीमरावको कुराकानी गरेर एमालेमा उहाँलाई चित्तबुद्धै भूमिका दिएर ल्याउनु होला भन्ने लाग्छ दुई हजार पैँसठी फागुनमा बुटोलमा भएको एमालेको आठौँ महाधिवेशनमा राहुल पार्टी उपाध्यक्ष पदमा उम्मेद्वारी दिएर पराजित हुँदा आफूले जितेको केन्द्रीय सदस्य पदको पनि शपथ लिएका थिएनन् त्यस बेला पनि आफूले केन्द्रीय सदस्यमा उम्मेद्वारी नै नदिएको बताउने राहुलले दुई हजार छैसठी जेठमा एमालेका तत्कालीन नेता नेपाल प्रधानमन्त्री भएपछि भने केन्द्रीय सदस्यको शपथ लिएर गृहमन्त्री बनेका थिए फेरि मौका पाउँदा राहुलले त्यस्तै ते नगर्लान् भन्न सकिँदैन नेपाली कांग्रेस खुला केन्द्रीय सदस्यको मतगणना जारी छ तीन हजार पाँच सय पञ्चानब्बे मतगणना हुँदा देउबालाई स्पष्ट बहुमत प्राप्त हुने देखिएको छ काँग्रेसको पार्टी कार्यालय सानेपामा जारी मतगणनामा आइतबार साँझसम्म तीन हजार पाँच सय पञ्चानब्बे मतगणना सम्पन्न भएको छ गत आइतबार सम्पन्न निर्वाचन अन्तर्गत शनिबारदेखि खुला केन्द्रीय सदस्यको मतगणना शुरू भएको थियो चौधौं महाधिवेशन अन्तर्गत भएको निर्वाचनमा हालसम्म सभापति दुई उप सभापति दुई उपसभापति दुई महामन्त्री र आठ सहमहामन्त्रीको मतपरिणाम सार्वजनिक भइसकेको छ सा। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी एक सय चौतिस पदका लागि भएको मतदानमा जम्मा चार सय सतासीले उम्मेदवारी दिएका थिए खुल्ला केन्द्रीय सदस्यतर्फको अहिलेसम्मको पैंतिस सय पञ्चानब्बे मतगणना गर्दा सबैभन्दा धेरै दुई हजार नौ सय चालिस लोकप्रिय मत सहित शशाङ्क कोइरालाले प्रथम स्थान हासिल गरेका छन् त्यसै गरी एनपी साउथले दुई हजार दुई सय एकसठी गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडले बाइस सय सात उदय शमशेर राणाले एक्काइस सय सथ सडसठी रामहरि खतिहड़ाले एक्काइस सय सड़चालिस रमेश लेखकले एक्काइस सय एकतिस ज्ञानेन्द्र बहादुर कार्कीले एक्काइस सय सत्ताइस शङ्कर भण्डारीले एक्काइस सय बाह्र जीप छिरिङ लामाले दुई र अर्जुन नर्सिंहकेसीले दुई मत पाएका छन् मतगणनाबाट उना सय उम्मेद्वार मध्ये पैँतिसजना विजयी हुनेछन् अहिलेसम्मको अनुसार खुल्ला सदस्यमा देउबा पक्षका उम्मेद्वार हाबी हुँदा सभापति देउबालाई स्पष्ट बहुमत आउने देखिएको छ अब सभापति देउबाले तेत्तिसजना मनोनित गर्नेछन् समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब बाकी समाचार सरकारले अफसोस देखि सन्ताउन जिल्लाका बाह्रदेखि सत्र वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन थालेको छ यस अगाडि बाह्रदेखि सत्र वर्षसम्मका बालबालिकालाई फाइजरको खोप लगाइएको थियो आइतबारबाट सुरु भएको मोडर्ना खोपको पहिलो मात्रा चौध गतेसम्म लगाइनेछ आइतबारबाट टा प्रदेशका सन्ताउन्न जिल्लामा बाह्रदेखि सत्र वर्ष उमेर समूहका बालबालिकाका लागि मोडना खोप लगाउन सुरु गरिएको छ स्वास्थ्य मन्त्री विरोध खतिवडाले हेटौडाबाट खोप अभियानको शुभारम्भ गरे यो नेपालमा पहिलो पटक मोडना खोप लगाउन थालिएको छ फाइजर र मोडोना खोप बाह्रदेखि सत्र वर्षका बाल बालिकाका लागि लगाउन सकिने भनेर विश्व स्वास्थ्य संगठनले समेत स्वीकृत दिइसकेको हुँदा अहिलेसम्म यी दुई खोप मात्रै बाल बालिकाका लागि प्रयोग गरिएको छ केही दिन अगाडि जर्मनीबाट आएको करिब एकचालिस लाख डोज खोपमध्ये उन्नाइस लाख अठसट्ठी हजार मोडोना खोप नेपाल आएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार फाइजर र मोरोनाको करिब डेढ करोड खोप सुनिश्चित भइसकेको जानकारी दिएका छ बाह्रदेखि सत्र वर्षसम्मका करिब पैँतिस लाख बालबालिकाका लागि खोप सुनिश्चित भएसँगै यी उमेर समूहका बालबालिका बालबालिकासहित अठार वर्षमाथिका सम्पूर्ण खोप लगाउन योग्य जनसङ्ख्यालाई आउँदो चैतसम्म खोप लगाइसक्ने योजना मन्त्रालयको छ तर बाह्र वर्ष मुनिका बालबालिकाका लागि भने अहिलेसम्म कुनै पनि खोपले मान्यता पाइसकेको छैन बाह्र वर्ष मुनिका बालबालिकाका लागि लगाउन मिल्ने खोप अध्ययन र अनुसन्धानकै क्रममा रहेको हुँदा यो उमेर समूहलाई लगाइने खोप स्वीकृत भए पश्चात नेपालका लागि आवश्यक खोप ल्याउने तयारी थालिने शुभारम्भ कार्यक्रममा मन्त्री खतिवडाले जानकारी दिए बाह्रदेखि अठार वर्षको व्यक्ति बालबालिका भन्नुहोस् वा युवक भन्नुहोस् उनीहरूको सम्पूर्ण सङ्ख्या नपुगुन्जेल या नेपाली सम्पूर्ण नागरिकले सम्पूर्ण नलगाउनेजेल ना हामी यो अभियान चाल्छौँ र बाह्र वर्षभन्दा मुनिको बाल बच्चाको लागि पनि जब्लुएचेलले जुन चाहिँ मान्यता दिन्छ खोप त्यो खोप हामी अग्रिम बुकिङ गर्छौँ र छिटोभन्दा छिटो चाहिँ हाम्रो बालबालिकाको नै खोप आइतबारबाट शुरू भएको मोडना खोप अभियान देशभरका सन्ताउन्न जिल्लामा सुरु भए पनि काठमाडौँका तीन जिल्लासहित बीस जिल्लामा भने सञ्चालन भएका छैनन् पुस तेह्र गतेदेखि बाइस गतेसम्म काठमाडौँ ललितपुर भक्तपुर काभ्रेपलाञ्चोक चितवन सिन्धुली डडेलधुरा र सुर्खेतका बालबालिकालाई फाइजर खोपको पहिलो मात्रा लगाइनेछ किसानका लागि यति बेला गहुँ तरकारी बाली त्यसै दाल बाली लगायत तेलहन बाली उखु बाली लगाउने सिजन हो तर बाली लगाउने सिजनमा बजारमा रासायनिक मलको हाहाकार भएको छ सरकारले समस्या नरहेको दावी गरिरहेको छ तैपनि देशका किसानले मलको चरम अभाव पर्दा मर्कामा परेका छन् एक रिपोर्ट वर्ष चाहिँ मल अभाव हुने गरेको त्यस्तो अरू कुनै खालको सङ्केत त्यस्तो छैन हामीसँग उपलब्ध मलको तथ्याङ्कले त्यो चाहिँ अब ढुक्क हुन सकिने नै स्थिति छ पोहोरको तुलनामा रासायनिक मल अभाव नहुने कृषि मन्त्रालयको यो दाबीलाई देशैभर लाइन बस्न बाध्य यो अर्को भिडभाड र ठेलामा ठेल एवं किसानले गर्नु परेको आन्दोलनको दृश्यले कृषि मन्त्रालयले गहुँ तरकारी दाल बाली तेलहन बाली उखु बाली लगाउने सिजनमा तत्काल किसानले मल नपाएको स्वीकार गरेको छ तर फेरि भन्छ अभाव हुँदैन बाटोमा मल आइरहेको छ किसानलाई आजै चाहिएको छ अब हामीले बाटोमा मल आउँदैछ भनेर त किसान कहाँ त अभाव देखिन नै जान्छ तर समग्रमा स्टक हेर्दा चाहिँ अब हिउँदे बालीमा त्यस्तो एउटा चाहिँ मल अभाव हुने भन्ने चाहिँ अवस्था आउँदैन भन्ने हामीलाई लागेको छ विक्रेताका गोदाम पसल पनि खाली छन् माघ अनुरूप रासायनिक मल नआएपछि बोराका बोरा लाने किसानलाई प्रति व्यक्ति दस किलोका दरले विक्रेताहरूले मल उपलब्ध

किसानका अनुसार एक बिघा जग्गामै पाँच बोरा मल लाग्दछ विक्रेताले उपलब्ध गराएको दस किलो लगेर के गर्ने उनीहरूको गुनासो छ दस किलो दिन्छ दस किलो लिएर हामी दिन एक बिघा पाँच किलो दस किलो गरेर दिन्छ पाँच बोरा लाग्छ यो दस किलोले कहाँ पुग्छ मल पाउन गाह्रो छ धेरै गाह्रो जहाँ आयो भने यही लडाइ झगडा जता जतासुकै हुन्छ यहाँ भुटा हरिन जतासुकै यही हो गत वर्षको तथ्याङ्क हेर्दा यो वर्ष हिउँदका लागि एक लाखभन्दा माथि एक लाख तिस हजार मेट्रिक टनसम्म रासायनिक मलको माग हुने देखिएको छ फागुनसम्म समस्या नहुने मन्त्रालयको दाबी छ मन्त्रालयलाई तथ्याङ्क केलाउँदैमा ठिक्क छ एक लाख मेट्रिक टनको सेरोफेरोमा हिउँदे बालीलाई पुग्ने रासायनिक मल हामीले आपूर्ति गर्ने गरेको हिजोका दिनहरूमा पनि गत विगतका वर्षहरूमा पनि एक लाख एक लाख दस हजार मेट्रिक टन जति मल हुँदा त्यो पुग्छ र हाम्रो अहिले उत्प उपलब्ध तथ्याङ्कले त्यो पर्याप्त मात्रामा छ अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएपछि सरकार यसमा सक्रियताका साथ नलागेको देखिएको छ प्रतिवर्ष पाँच लाख बिस हजार मेट्रिक टन रासायनिक मल नेपालको माग हो तर यस्तै अवस्था रहेमा आगामी दिनमा झन् रासायनिक मलको हाहाकार हुने निश्चित छ प्राइम टाइम्स एचडीका लागि नेउपानी काठमाडौँ आज किरात समुदायले उधौली पर्व मनाएका छन् उधौली पर्वको महत्व र विशेषता विशेषतामिक छ विशेष गरी अन्नवाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने पर्वको रूपमा मनाउने गरिन्छ आजै नेवार समुदायले बुधबार नेवार समुदायले धुमधामका साथ योमरी पूर्ण पर्व मनाएका छन् एक रिपोर्ट शीर्ष शुक्ल पूर्णिमाका दिन आइतबार पितृको मान र प्रकृतिको सम्मानका रूपमा किरात समुदायले उधौली पर्व मनाएका छन् किरात समुदायका एक्खाले चासु वा सुनवारले फोल स्यादर राईले उधौली सकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा उधौली धुमधामसँग मनाउने गर्दछन् किरात समुदायले आफूले लगाएको अन्न बाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याखाले चासुवा सुनवारले फोलस्यादर राईले उधौली सकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा मनाउँछन् बाली लगाउने बेलामा भने किरात जातिमा यावा अर्थात् उभौली पर्व मनाइने प्रचलन छ भूमि पूजाका लागि किरात महिला तथा पुरुष जातीय भेषभूषामा सजिएर च्याब्रङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्छन् उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँत कालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाङ विशेष रूपमा मनाइन्छ पर्व र रीतिरिवाज एउटै भए पनि आफ्नो भाषा अनुसार पर्वलाई पुकार्ने चलन रहेको किरात राई यायोखाका पूर्व उपाध्यक्ष मणिकुमार राईले जानकारी दिए दस किराती मध्ये हामी चारको चाहिँ नि किराँतीहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ एउटा चुला अथवा चाहिँ नि हामीले चाहिँ गर्नुपर्नेहरू चाहिँ संस्कार संस्कृति यो चाहिँ करिब करिब हामी तिस वर्षदेखि यो ठाउँमा गर्दै आएको छौँ र यो चाहिँ हामी उधौली यसलाई चाहिँ भनिन्छ र हामीले मागेको अन्नबालीहरू पाक्यो भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ मनाउँछौँ पूजा पछि आफ्नो परम्परा अनुसार चण्डी नाच च्याम्ब्रुङ नाच ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन् पर्व मनाउन त्यहाँ भेला भएका किराँतले आफ्नो परम्परागत संस्कृति कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने परम्परा छ उभौलीमा खेतीपाती राम्रो होस् भने पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किरात जातिमा छ दुवै पर्वलाई किरात समुदायले भव्य रूपमा मनाउँछन् आइतबार नै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवार समुदायले आइतबार धुमधामका साथ यमरी पूर्णि पर्व मनाएका छन् हरेक तीस दिनमा एक पटक आउने पूर्णिमालाई आफ्नै मौलिकपन दिएर त्यस दिन फरक फरक देवदेवीलाई पूजाआजा गर्ने परम्परा अनुसार मार्ग शीर्ष शुक्ल पूर्णिमालाई धान्ने पूर्णिमा भनिन्छ नेपाली भाषी समुदायमा यस दिन यमरी पकाएर खाने भएकाले अरू पूर्णिमा मध्ये यो महत्वपूर्ण मानिन्छ यस पूर्णिमालाई नेपाल भाष सामा थिल्ला पु पनि भनिन्छ यस चा। दिन चामलको पिठो र चाकु तथा तिलको मिश्रण राखिएको विशेष प्रकारको यमरी खाने भएकोले योमरी पुन्नीले बढी चर्चित छ आइतबार हिन्दू धर्मावलम्बी धान्य पूर्णिमा किराँत समुदायले उधौली तथा नेवार समुदाय योमरी पूर्णिमा र ज्यापु दिवस मनाएका छन् यी पर्वका अवसरमा आइतबारका लागि सरकारले सार्वजनिक विधा घोषणा गरेको थियो चितवनको बाँदर झुलाका बासिन्दाले लालपूर्जाको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन् आफूहरू लामो समयदेखि बसोबास गर्दै आएको क्षेत्रमा भूमिहीन रहेको र रा, राज्यले व्यवस्था गरेको भन्दै उनीहरूले आइतबार काठमाण्डौको माइती घरमा प्रदर्शन गरेका हुन् चितवनबाटै पटक पटक राज्यको ध्यानकर्षण गराउँदा पनि सुनवाई नभएपछि बाध्य भएर काठमाडौँ आएर प्रदर्शन गर्नु परेको बाँदर झुला संघर्ष समितिले जनाएको छ प्रदर्शनका सहभागीहरूले आफूहरूले खनजोत गर्दै आएको जमीनको पूर्जा तत्काल दिनुपर्ने माग गरेका छन् चितवनबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका नेताहरू राज्यको उच्च तहमा पुग्दा पनि बादर जनता भने लालपुर्जा विहीन हुनु दुखद भएको बादर बासिन्दाको गुनासो रहेको छ अहिले आफूहरू केही प्रतिनिधि रूपमा मात्रै काठमाडौँ आएको भन्दै आफूहरूको माग पूरा नभए नभए बादर झुलाका सम्पूर्ण पीडितहरू काठमाडौँ आई विरोध प्रदर्शन गर्ने उनीहरूको भनाइ छ राष्ट्रिय निकुञ्जले हामीलाई बारम्बार यातना दिने र हाम्रो मात्र अरू त केही कुरा नगरौँ एउटा कर समेत नगरले लिन मानिरहेको छैन राष्ट्रिय निकुञ्जको दबावको कारणले आदरणीय मित्रहरू अब हामीले सोच्नुपर्ने बाध्यता भयो आफूहरूसँग लालपुर जान हुँदा राष्ट्रिय निकुञ्जबाट समेत शास्ति भोग्नु परेको उनीहरूको गुनासो छ समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछ विश्राम पछि पुनः स्वागत छ अब आर्थिक समाचार बिजुलीको आन्तरिक माग बढेको छ बिस्तारै जाडो बढ्दै गएको र खपत बढाउनका लागि सरकारले प्रोत्साहित गरेपछि माग बढेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ प्राधिकरणको तथ्याङ्क अनुसार गएको वर्षको तुलनामा यस वर्षको विद्युतको पेक डिमाण्ड तीन सय मेगावाटको हाराहारीमा बढेको हो आन्तरिक रूपमा उत्पादन भएको विद्युत खपत गर्न नसकी खेर जाने अवस्था आएपछि खपत बढाउन विद्युतीय उपकरणको प्रयोग बढाउने र उद्योगहरूलाई चाहिए जति विद्युत उपलब्ध गराउन नीति अनुसार काम भइरहेको छ विद्युतीय चुलो एयर कन्डिसन लगायत विद्युतबाट चल्ने घडाएसी सामानको प्रयोग गर्नु ठुला उद्योगलाई पर्याप्त विद्युत उपलब्ध गराउनु लगायतका कारणले दैनिक रूपमा खपत बढिरहेको हो काठमाडौँ उपत्यका सहित आसपासको क्षेत्रमा विद्युत माग क्षण भत्तै बढेको प्राधिकरणले जनाएको छ काठमाडौँ उपत्यकाको विद्युतको अधिकतम माग नब्बे मेगावाटको हाराहारीमा बढेको प्राधिकरणको भनाइ छ प्राधिकरणले अहिले विद्युत खपतको अल्पकालीन र दीर्घकालीन योजना बनाएर खपत बढाउने कार्यमा लागिरहेको अब समाचार विश्व <ज़ीज़ी> स्वास्थ्य संगठन डब्ल्यूएचले कोविडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस उनानब्बे देशमा फैलिसकेको जनाएको छ ओमिक्रोन विश्वको ठूलो जनसङ्ख्यामा तीव्र गतिमा फैलिरहेको र समुदाय स्तरमा यसले भयावह रूप लिएको डब्ल्युएचले बताएको छ वैज्ञानिकहरूले विद्यमान खोपले नै ओमिक्रोन विरुद्ध काम गर्ने र त्यसका लागि बुस्टर डोज चाहिने बताउँदै आएका छन् ओमिक्रोन फैलिएपछि विभिन्न देशले बुस्टर डोजलाई तीव्रता दिएको छ नयाँ भेरिएन्टबारे चौतर्फी त्रास ल्याबमा गरिएका परीक्षणमा ओमिक्रोन बारे सीमित तथ्याङ्क मात्रै उपलब्ध भएकाले थप अध्ययन आवश्यक पर्ने डब्ल्युएचओको भनाइ छब्बीस नोभेम्बरमा पहिलो पटक दक्षिण अफ्रिकामा ओमिक्रोन भेरिएन्ट भेटिएको थियो नेपाली क्रिकेट अहिले केही व्यक्तिको अहमको शिकार बनेको छ कप्तान ज्ञानेन्द्र मल्ल उपकप्तान दिपेन्द्र सिंह एरी सहित चार खेलाडीलाई कार्यवाही गरेपछि नेपाल क्रिकेट संघ क्यानको चर्को आलोचना हुँदै क्यानमा चिरा पनि आएको छ केही पदाधिकारी नै यो कार्यवाहीको विरोधमा उत्रिएका छन् एक रिपोर्ट आफू विरुद्ध मिडिया मिडियाबाजी गरेको आरोपमा कप्तान ज्ञानेन्द्र मल्ल सहित चार खेलाडीलाई कारवाही गरेको नेपाल क्रिकेट सङ्घ क्यान अहिले सर्वत्र चर्को आलोचना खेप्दैछ सेन्ट्रल कन्ट्याक्टमा चित्त नबुझाएर मिडियामा बोलेको भन्दै क्यानले कप्तान मल्ल र उपकप्तान देपेन्द्र सिंह एयरीलाई पदसहित सेन्ट्रल कन्ट्याक्टबाटै हटाउने निर्णय गरेको थियो यस्तै खेलाडीहरू सोमपाल कामी र कमल सिंह ऐरीलाई पनि छ महिनाका लागि सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर राख्ने निर्णय गरेको छ उता टी ट्वेन्टी विश्वकपमा छनौट हुने अन्तिम तगारो ग्लोबल क्रिकेट छनौट हुन दुई महिना पनि बाँकी छैन तर नेपाली क्रिकेटको मेरुदण्डका रूपमा रहेका चार खेलाडीलाई हटाएर क्यानका अध्यक्ष चतुरबहादुर सहितको एउटा खेमाले नेपाली क्रिकेटलाई ध्वस्त पार्न लागेको गुनासो क्यानका सदस्यहरू नै गर्छन् कारण क्यानका छजना पदाधिकारी यो कारवाहीको विरोधमा खेलाडीका साथमा उभिएका छन् नेपाल क्रिकेट

खेलाडीसँग छलफल नै गर्न चाहिरहेको छैन यसमा पनि कारबाहीमा परेका खेलाडीहरूले गुनासो नै गरेका छन् नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौँ खेलका लागि राम्रो वातावरण बनियोस् यसका लागि नेपाल क्रिकेट सङ्घले अभाव अभिभावकीय भूमिका खेल्दै स्वर निर्णयलाई पूर्ण विचार गरोस् हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूको खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस् यसलाई पुनः विचार आग्रह पनि गर्दछ क्यानको अडानका कारण ग्लोबल छनौटको पोखरामा हुनुपर्ने तयारी समेत रोकिएको छ चार खेलाडीमाथि गरिएको कारवाहीको विरोधमा राष्ट्रिय टोलीका खेलाडीहरू एक ढिक्का बनेका छन् क्यानका पदाधिकारीहरूको अहमका कारण नेपालले आगामी टी ट्वेन्टी विश्वकप खेलेको हेर्न चाहने प्रशंसकलाई समेत दुखी बनाएको छ खेलाडीमाथि अत्याचार गर्ने सङ्घ र त्यसका पदाधिकारीबाट क्रिकेटको विकास सम्भव नभएको पूर्व पदाधिकारीहरू नै बताउन थालेका छन् हाम्रो समर्थी छैन भनिसकेपछि हाम्रो त त्यो त नोट नोटोफिकेसन अब त्यो त भर्चुअल उसमा हो फेरि हाम्रो त्यो के अरे उसमा होइन त्यो भएन हाम्रो त्यो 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 नोट सरो नोटेसन त हाम्रो सहमति छैन भने त के हो त नोट नोटोफिकेसन सरै हो त ज्ञान पनि लजिक हुनु पऱ्यो खेलाडी पनि लजिक हुनु पऱ्यो अब भविष्यमा के हुन्छ भनेर त्यो सबमा छलफल गर्नुपऱ्यो राष्ट्रको प्रतिनिधित्व गरेर रा टी ट्वेन्टी विश्वकपमा खेल्ने तयारीमा लाग्नुपर्ने खेलाडीको जोस बढाउनुको सट्टा उल्टै उनीहरूमाथि गरिएको कारवाहीलाई क्यानका अध्यक्ष सहितको खेमा सही साबित गराउन परेको छ जुन कुरा क्रिकेटलाई माया गर्ने कसैले पनि रुचाएका छैनन् त्यही कारण अब क्यानको बोर्डमाथि दोहोरो जिम्मा आएको छ नवनियुक्त कप्तान सन्दीप लामिसानीको भावनामा ठेस नपुग्ने गरी कारवाहीमा परेका खेलाडीको आत्मस्वाभिमान बचाउने अनि उनीहरूलाई खेलमा फर्काउने यो कुरामा सफल हुन नसकेको खण्डमा क्रिकेटरहरूलाई कारवाही गर्न तम्सेका पदाधिकारीले नै बहिर्गमनको बाटो रोच्नु बाहेक अर्को विकल्प छैन युवा तथा खेलकुद मन्त्रालयले छ खेलाडीसहित नौजनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा उचो खेलाड़ीहरु दीपक हमाल जुनी राई र रा, सुस्मिता सहित कराटेका एलेन श्रेष्ठ र एथलेटिक्सकी पुष्पा भण्डारीलाई युवा तथा खेलकुद मन्त्री महेश्वरजंग गहतराजले प्रतिभा सम्मान प्रदान गरेका हुन् त्यसै गरी पारा खेलकुद तर्फका केशव थापाले पनि प्रतिभा सम्मान प्राप्त गरेका छन् छजना खेलाड़ीले सम्मान पत्र सहित जनही एक लाख रूपैयाँ प्राप्त गरे रेफ्रीतर्फ तेक्वान्डोका अशोक खड्काले पनि प्रतिभा सम्मान प्राप्त गरे उनी सम्मान पत्र सहित नगद रु एक लाखबाट पुरस्कृत भएका हुन् प्रशिक्षक प्रशिक्षकद्वय सङ्गीना वैद्य र नुर्बु लामालाई पनि उक्त सम्मान प्रदान गरिएको छ दुवैजनाले सम्मान पत्र सहित जनहे नगद रु पचास हजार प्राप्त गरे त्यस्तै कार्यक्रममा हिमेश रत्न बज्राचार्यसहित दसजनालाई खेलकुद पत्रकारिता पुरस्कार प्रदान गरिएको छ हिमेशलाई सम्मान पत्र सहित नगद पाँच हजार रुपैयाँ पचास हजार रुपैयाँ प्रदान गरिएको छ त्यसै गरी द्वय सन्जु पौडेल र विजय नेपालीलाई समावेशी तर्फको पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ दुवैजनाले सम्मान पत्र सहित जनहे नगद पच्चिस हजार रुपैयाँ प्राप्त गरेका छन् कार्यक्रममा मन्त्री गहतराजले खेलाडीहरूलाई उच्च मनोबलका साथ खेल क्षेत्रमा निरन्तर लागे राख्नका लागि र रा आफ्ना सन्ततिलाई खेल क्षेत्रमा प्रवेश गराउनका लागि सरकारले उचित वातावरण बनाउने बताएका छन् पुरस्कार वितरणका लागि पनि नयाँ कार्यविधि बनाउने तयारीमा सरकार लागेको लागे उनको भनाइ छ पेसागत पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदेश प्रदेशगत रूपमा प्रदेश नम्बर का निमित्त नमिन ढकाल प्रदेश नम्बर का वसन्त खतिवडा बागमती प्रदेश का कुशल तिमेलसिना गण्डकी प्रदेश की सुनीता सुनिता अर्याल त्यसै गरी लुम्बिनी प्रदेशका दीपक नेौपा कर्णाली प्रदेशका रमेश कुमार पाण्डे र सुदूरपश्चिम प्रदेशका विनोद सिंह विष्टलाई प्रदान गरिएको छ सा, साथै जनाले सम्मान पत्र सहित जनही नगद पच्चीस हजार रूप प्राप्त गरेका छन् हामी समाचारको आइपुगेका प्रमुख समाचार, समाचार पुनः प्रधानमन्त्री देउबाले बोलाएको सर्वदलीय बैठकमा बारे तीव्र मतभेद सत्ता गठबन्धनभित्र कुरा मिलेन एमालेको समर्थन बिना पारित नहुने स्पष्ट संकेत पुस एघार गतेदेखि राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादीको पदाधिकारीबारे अझै टुङ्गो लागेन संख्या बढाएर पन्ध्र पुर्याउने कसरत दुई नम्बर प्रदेशमा भद्र गोल कंग्रेसको खुला तर्फका केन्द्रीय सदस्यहरूको मतगणना जारी शाङ्कलाई सबैभन्दा धेरै मत नयाँ अनुहारको बाहुल्यता केन्द्रीय समितिमा देउवालाई बहुमतको संकेत आजदेखि सन्ताउन्न जिल्लाका बाह्रदेखि सत्र वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना विरूद्धको खोप लगाउन सुरु बाह्र वर्ष मुनिका बालबालिकालाई भने खोप सुनिश्चित भएन बाली लगाउने सिजनमा रासायनिक मलको हाहाकार अभाव हुन नदिने सरकारी आश्वासन कागजमै सीमित किसान मर्कामा पर्दा कसैले वास्ता गरेन कोविडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस उनानब्बे देशमा फैलिसकेको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी समुदाय स्तरमा भयावह हुन सक्ने चेतावनी